युवा साथीहरू नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आज हामी 37 श्रृङ्खलामा छौँ र आजको विषयवस्तु अलिकति पृथक हुनेछ, यो अर्थमा कि हामीले यो विषयवस्तुलाई धेरै परबाट निहाल्ने कोसिस गर्यौँ, त्यसलाई विभिन्न तौरबाट हामीले विभिन्न विश्लेषणहरू गर्यौँ, तर आज युवाहरूको अगाडि द भेरी इम्पोर्टेन्ट टपिक, म आफै पनि एक्साइटेड छु बिकज मैले आफ्नो फेसबुकमा राखिसकेको अवस्था हो, र यो फिनेन्सियल लिट्रेसी, वित्तीय साक्षरता भन्छौँ हामी नेपालीमा, यो बारेमा गफ गर्नु एकदमै महत्त्वपूर्ण ठानेको छु मैले। नेपालका युवाहरूको लागि यो महत्त्वपूर्ण विषय हो र यसले एउटा राष्ट्रिय इकोनोमीमा नै अलिकति हलचल ल्याउने अथवा यसको अलिकति भिन्न आवश्यकता भएको हुनाले मैले आजको कार्यक्रममा विशेष हिसाबले यो क्षेत्रमा काम गर्दै आउनुभएका एकजना राम्रा व्यक्तित्व हुनुहुन्छ, उहाँलाई मैले कार्यक्रममा ल्याउने प्रयास गरेँ र उहाँले सहर्ष स्वीकार्नु भयो। आई फिल सो ह्याप्पी द्याट हि इज हियर। मेरो एकदम आत्मीय भाइ पनि हुनुहुन्छ र हि हेज बिन वर्किङ सो फ्याबुलसली इन द एरिया अफ फाइनेन्सियल लिट्रेसी, र यो विषयमा कुरा गर्नको लागि म विलम्ब नगरिकन आजका पाहुनालाई म स्टुडियोमा स्वागत गर्न चाहन्छु। प्रकाश कोइराला, को फाउन्डर एट फिनलिट नेपाल, त्यसै गरी ग्लोबल सेपर हुनुहुन्छ उहाँ वर्ल्ड इकोनोमिक फोरियम र त्यसै गरी काठमाडौँ हबका, र मैले स्वागत गर्न चाहे प्रकाश कोइरालाज्यूलाई, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सबैजनालाई। आराम हुनुहुन्छ? सबै ठिक छ दाइ, हजुरलाई कस्तो छ? हजुर एकदम एकदम ठिक छ। सो अब हामी, मैले भनि नै हालेँ, हामी फाइनेन्सियल लिट्रेसी अलिकति कम यो बहस हुने क्षेत्र हो र यु ह्याभ बिन कन्ट्रिब्युटिङ अ लट, यहाँले धेरै त्यसैमा रहेर धेरै अवार्ड्सहरू पाइसक्नु भएको छ, धेरै अफिलिएसन्सहरू छ, यहाँलाई अन्तर्राष्ट्रिय जगतमा पनि एक हिसाबले रिकग्नाइज भइसक्नु भएको छ, नेपालमा पनि थुप्रै पुरस्कारहरू पाउनु भएको छ। अब यो हिसाबले म एकदम सिम्पल हिसाबले अहिले यो पेन्डेमिक सिचुएसनमा भएको भएर मैले सोध्न चाहेँ, अहिले हाउ ह्याभ यु बिन, र यो यहाँको दिनचर्या कसरी बितिरहेको छ अहिले? धन्यवाद दाइ। अहिले चाहिँ किताबहरू पढ्ने कामहरू भइरहेछ अहिले त नर्मली, अनि रिसर्च पेपरहरूमा अलिअलि काम गरिरहेछौँ। नेपालमा चाहिँ फाइनेन्सियल लिट्रेसीसँग रिलेटेड कुनै पनि रिसर्च पेपरहरू छैन, त्यस्तो अपडेटेड डाटा राम्रोसँग भएको होला, अनि त्यहीलाई त्यसैको लागि काम गरिरहेछौँ। सँगसँगै अर्को भनेको चाहिँ, अहिले अब हामीले फिल्डमा गएर काम गर्न नसक्ने भएको र डिजिटल फाइनेन्सियल लिट्रेसीमा केही काम गर्न सकिन्छ कि भनेर प्रयासहरू जारी छ दाइ अहिले चाहिँ। हजुर, यो हजुरले जब यो डेटा भन्नुभयो, द्याट ह्याज बिन लाइक, यो हामीलाई एकदम खड्किने कुरा हो नेपालको सन्दर्भमा, डेटा इज नट रेडिली अभाइलेबल, र भएको पनि त्यो हिसाबले ट्रान्सपेरेन्सी पनि छैन, र फ्याक्चुअल डेटाहरू पाउनलाई एकदम गाह्रो छ भनिन्छ। इज द्याट ट्रु इन टर्म्स अफ फाइनेन्सियल म्याटर्स नेपालमा साँच्चै के छ यसको अवस्था, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, बिकज यु स्टार्टेड द्याट टपिक, मलाई एकदम बुझ्नु मन लाग्यो। हजुर, नो प्रब्लम। के अरे, नेपालमा यो फाइनेन्सियल इन्क्लुजन भन्छ दाइ, ओभरअल फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल एजुकेसन र फाइनेन्सियल इन्क्लुजन एउटा तिनवटा पिलर हो, अनि यो फाइनेन्सियल इन्क्लुजनको स्ट्याटस चाहिँ वर्ल्ड ब्याङ्कले 2017 निकालेको थियो, अब त्यस पछाडि चाहिँ अपडेटेड छैन अहिले, तर अब राष्ट्र ब्याङ्कले जुन इयरली रूपमा जुन मोनिटरी पोलिसीको बेलामा काम गरिरहेछ, त्यति बेलामा चाहिँ राष्ट्र ब्याङ्कले निकालेको अहिलेको लेटेस्ट डाटा अनुसार चाहिँ अझै पनि नेपालमा केही नभए पनि 19-20% जनसङ्ख्या चाहिँ टोटल्ली एक्सक्लुडेड छ, भनेको उनीहरूले कुनै पनि माध्यमबाट बैङ्क तथा वित्तीय सेवाहरूको सेवा सुविधा पाउन सकिरहेका छैनन्। अनि त्यसको कारण चाहिँ के देखाइएको छ भन्दाखेरि, नेपालमा जुन भौगोलिक स्थिति, त्यो भौगोलिक अवस्थाले गर्दाखेरि चाहिँ जनसङ्ख्या एकदम स्क्याटर्ड भएको, र त्यसले चाहिँ भएको ब्रान्चले पनि त्यो पपुलेसनलाई चाहिँ सर्भ गर्न नसकेको भन्ने हिसाबले चाहिँ अझै पनि 19% जनसङ्ख्या चाहिँ ब्याङ्किङ सेक्टरबाट बाहिर छ भन्ने डाटा चाहिँ देखिएको छ। र त्यो बाहेक चाहिँ एकदम फाइनेन्सियल लिटरेट अथवा चाहिँ एकदम टोटल्ली इन्क्लुडेड भएको पपुलेसन चाहिँ कति हो भन्दाखेरि चाहिँ अहिले हामीले 61% भनेर हाराहारी राष्ट्र ब्याङ्कले त्यसरी डाटा निकालिरहेको छ दाइ। ओके, यो कुरा गर्दै गर्दाखेरि अब हामी एकदम, म एकदम बेसिक हिसाबले जान्छु, किनभनेदेखि मैले पनि त्यति यो साक्षरतामा मलाई आफैलाई सिक्नु धेरै मन छ र युवा साथीहरूले पनि सिक्नुपर्छ भन्ने हिसाबले नै हामीले यहाँलाई कार्यक्रममा बोलाएका हुन्छौँ। यो एकदमै सिम्पल टर्मिनोलोजी या सिम्पल डेफिनेसनमा हामीलाई बुझाइदिनुहोस् न, फाइनेन्सियल लिट्रेसी भनेको के हो र यसको अहिलेको नेपाल जस्तो नेपाल जस्तो देशको हिसाबले हेर्दाखेरि यसको महत्त्व किन छ? हजुर, वित्तीय साक्षरता भनेको चाहिँ अब हामी सामान्य भाषामा भन्नुपर्दाखेरि पैसाको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरालाई जान्छ, र यसलाई यसको परिभाषा गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामीसँग कुन लेभलको नलेज छ,
अनि हामीसँग कस्तो खालको स्किल्स छ र त्यो कुरा त्यो नलेज र त्यो स्किल्सले हामीले कस्तो खालको फाइनेन्सियल डिसिजन बनाउँछौँ र त्यसले चाहिँ हाम्रो लङ टर्म र सर्ट टर्मलाई कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ फाइनेन्सियल लिट्रेसीभित्र पर्छ। सो फाइनेन्सियल लिट्रेसीको ओभरअल डेफिनेसन हेर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिको उसँग भएको ज्ञान, उसँग भएको स्किल्स र उसँग भएको एउटा व्यवहारा चाहिँ वित्तीयता हो र वित्तीय साक्षरताभित्र त्यो ज्ञानले चाहिँ उसले एउटा आफ्नो जीवन पर्यन्त चाहिँ उसले बचतको लागि, रिटायरमेन्टको लागि होइन, लगानीको लागि अथवा आफू कसरी सुरक्षित हुन्छ, कुनै पनि फाइनेन्सियल सकबाट बच्नको लागि चाहिँ उसले कस्तो खालको निर्णयहरू गर्ने, कस्तो खालको टिप्सहरू प्रयोग गर्ने भन्ने कुरा चाहिँ वित्तीय साक्षरताभित्र पर्छ। र वित्तीय शिक्षा भन्ने पनि छ। वित्तीय शिक्षा भनेको चाहिँ जस्तो तपाईँ हामी युवाहरू माझमा सबैजना एजुकेटेड पनि हुनुहुन्छ होइन, सबैजना लिटरेट हुनुहुन्छ एक हिसाबले, भनेको एजुकेसन राम्रै छ, मास्टर्स लेभल, ब्याचलर्स लेभलको। तर उहाँहरूमा चाहिँ फेरि यो फाइनेन्स रिलेटेड कुराहरू जस्तो म्युचुअल फन्डको कुराहरू होला, सेयर क्यापिटलको कुराहरू होला, इन्भेस्टमेन्टको कुराहरू होला होइन, इन्सुरेन्सको कुराहरू पनि होला, त्यो कुराहरू चाहिँ छैन भने चाहिँ अब त्यस्तो एजुकेटेड मान्छेलाई पनि फाइनेन्सियल एजुकेसनको कुरा अवधारणा अगाडि आइपरेको छ। भनेको शिक्षित मान्छेलाई पनि यस्तो कुराहरू चाहिँ बुझाउनु जरुरी छ भने, किनभने फाइनेन्सियल लिट्रेसीको पनि लेभल हुन्छ। अब इलिट्रेट मान्छेलाई कसरी बुझाउने, लिट्रेटलाई कसरी बुझाउने होइन, अथवा सेमी इलिट्रेटलाई कसरी बुझाउने। सो फाइनेन्सियल लिट्रेसी भनेको टोटली इलिट्रेट मान्छेलाई हामीले ट्राई गर्न खोजिरहेछौँ भने, फाइनेन्सियल एजुकेसन भनेको चाहिँ अलरेडी एजुकेटेड मान्छेहरूलाई पनि उनीहरूलाई चाहिँ वित्तसँग सम्बन्धित कुराहरूको बारेमा कसरी छलफल गर्ने भन्ने कुरा चाहिँ फाइनेन्सियल एजुकेसनभित्र पऱ्यो। र फाइनेन्सियल इन्क्लुजन भनेको चाहिँ जसरी जब समाजमा मान्छेहरू वित्तीय रूपमा साक्षर हुन्छन्, जब मान्छेहरू चाहिँ एउटा कम्युनिटीमा भएको इकोनोमिक डेभलपमेन्टमा उनीहरू समावेश हुन्छन्, अथवा चाहिँ उनीहरूसँग एक लेभलको फाइनेन्सियल नलेज हुन्छ, र अर्को भनेको चाहिँ एउटा समाजमा भइसकेपछि उनीहरू सबैको एउटा वेलबिङ, फाइनेन्सियल वेलबिङ भयो भनेदेखि चाहिँ त्यसले एउटा कन्ट्रीको इकोनोमीलाई पनि डेभलप गर्छ, सहयोग गर्छ, हेल्प गर्छ बुस्ट हुनको लागि भन्ने हिसाबले चाहिँ कुराकानी हुन्छ। राई हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। मैले यो कुरा गर्दै गर्दाखेरि म युवा साथीहरूलाई अहिले आग्रह गर्न चाहे, प्लिज इफ यु हेभ एनी क्वेसन्स, उहाँले धेरै आई थिङ्क इफ आम नट मिस्टेकन 48 धेरै जिल्लाहरूमा नेपालको उहाँले यो साक्षरताका बारेमा विभिन्न कार्यक्रमहरू गरिसक्नु भएको अवस्था छ र बाहिर पनि उहाँको आउने जाने क्रमहरू हुन्छ यही फाइनेन्सियल लिट्रेसीको कुराहरू गर्दै। सो यहाँलाई केही पनि प्रश्नहरू छन् भने प्लिज डु ड्रप द्याट इन्टु आवर कमेन्ट बक्स, मैले यो भन्न चाहेँ। र यति भन्दै गर्दा म यतिखेर पार्टनर्सहरूलाई पनि सम्झन चाहन्छु, एजुकेसनल पार्टनरको रूपमा edisanjal.com, त्यसै गरी नलेज पार्टनरमा टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क, अब्रोड स्टडी पार्टनरमा ग्रेस इन्टरनेसनल, डिजिटल पार्टनर खल्ती डिजिटल वालेट, र त्यसै गरी अहिले हामीलाई यहाँले लाइभ हेरिरहनु भएको छ एउटा नेपाल युवा परिषदको फेसबुक पेजबाट, र त्यसै गरी जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुक गरी 3 डिफ्रेन्ट प्लेटफर्म्सबाट यहाँले हामीलाई अहिले लाइभ हेरिरहनु भएको छ। र मैले अब म प्रकाशज्यू यहाँसँग नै जान चाहेँ, फेरि जुन कुरा यहाँले गरिरहनु भएको छ त्यो एउटा लिट्रेसी इज इम्पोर्टेन्ट, द्याट्स फाइन, तर अब वाट इज लाइक एक्चुअल हाम्रो अहिलेको यसको लिट्रेसी, यो मतलब फाइनेन्सियल लिट्रेसीको महत्त्व नेपाल जस्तो देशलाई चाहिँ के त? हजुर, नेपाल आफै पनि अहिले यो सङ्घीय संरचनामा गइसकेपछि चाहिँ राष्ट्र ब्याङ्कले प्रत्येक स्थानीय सरकार भएको ठाउँमा चाहिँ एउटा ब्याङ्क स्थापना गर्ने भनेर सर्कुलर जारी गरेको छ। त्यसले चाहिँ नेपालको फाइनेन्सियल इको सिस्टमलाई धेरै नै बुस्ट गरेको छ। अहिले पनि लगभग अब जम्मा हाम्रो 700 कति छ त्यसको स्थानीय संरचनामध्ये लगभग 90% चाहिँ बढी 90%भन्दा बढी ठाउँमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू पुगिसकेका छन्। तर यो भन्दै गर्दाखेरि हाम्रो एउटा ब्याकग्राउन्ड कस्तो छ भन्दाखेरि, जुन खालको हाम्रो लेबर मार्केट छ, जुन खालको हाम्रो एजुकेसन सिस्टम छ होइन, जुन खालको चाहिँ हाम्रो फाइनेन्सियल सर्भिस प्रयोग गरिरहेका एक्जिस्टिङ कस्टमरहरू अथवा चाहिँ हुनसक्ने कस्टमरहरूको जुन खालको बानी बेहोरा छ, त्यसले चाहिँ त्यसको लागि चाहिँ हामी कसरी तयारी हुनु पऱ्यो भन्दाखेरि, हामी चाहिँ एक लेभलको फाइनेन्सियल डिजिटल फाइनेन्सियल लिट्रेसी कुरा होला अथवा फाइनेन्सियल एजुकेसनको कुराहरू होला, त्यसबाट चाहिँ हामीले उनीहरूलाई कसरी अवेर गराउने, जनतालाई कसरी अवेर गराउने भन्ने कुरा एकदम जरुरी छ। र अलिकति अलार्मिङ डाटा चाहिँ कस्तो छ भन्नुहुन्छ भने, नेपालको पनि लगभग 30-40% जनसङ्ख्याले मात्रै एउटा सामान्य कम्पाउन्ड इन्ट्रेस्ट, चक्रवर्ती ब्याज दर क्यालकुलेट गर्न सक्ने स्थिति, अथवा चाहिँ 15-24 उमेरको बालबालिकाहरूमध्ये जम्मा 7% मात्रै चाहिँ ब्याङ्किङ एक्सेस पाएको अवस्था, अथवा उनीहरूले चाहिँ आफ्नो पैसालाई म्यानेज गर्न सक्ने त्यो खालको क्यापेबिलिटी उनीहरूसँग भएको स्थिति हेर्दाखेरि चाहिँ हामी यो स्थितिमा छौँ जहाँ चाहिँ अलिकति हामीले इम्प्रुभ गर्न सकेनौँ, अथवा चाहिँ हामीले फाइनेन्सियल लिट्रेसी कुराहरू गर्न सकेनौँ, अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूको माध्यमबाट अथवा भनौँ स्टेक होल्डर जो स्टेक होल्डर हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा चाहेको
एउटा टाइममा चाहिँ टाइमली उनीहरूले उहाँहरूले चाहिँ एउटा इनिसिएट गर्न सक्नु भएन भनेदेखि चाहिँ यो फाइनेन्स फाइनेन्सियल इको सिस्टम चाहिँ अलिकति भराब हुन्छ नि, अलिकति कमजोरी बन्न सक्ने अवस्था पनि छ। मैले यो कुरालाई किन जोडेँ भनेदेखि हामीले विश्वमा एउटा माइक्रो क्रेडिटको अवधारणा विकास भयो, त्यसको त्यसको उद्देश्य के थियो भन्दाखेरि गरिबहरूले चाहिँ गरिबभन्दा गरिब मान्छेहरूले उनीहरूले माइक्रो क्रेडिट पाउन्, उनीहरूको जीवनस्तर सुधारियोस् भन्ने थियो। तर विडम्बना पछि हुँदै जाँदाखेरि के भयो भन्दाखेरि जब माइक्रो क्रेडिट आयो त्यो माइक्रो क्रेडिट चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूको लागि एउटा नाफा कमाउने एउटा भाँडो जस्तो भयो। मैले किन भनिरहेको छु भने त्यो दुइटै कुराबाट, एउटा सप्लाई साइडबाट एउटा डिमान्ड साइडबाट। सप्लाई साइडबाट के भयो भन्दाखेरि चाहिँ माइक्रो क्रेडिट दिँदै गर्दाखेरि उनीहरूलाई एकदम हाई इन्ट्रेस्ट रेट चार्ज भयो होइन, त्यो सँगसँगै उनीहरूलाई चाहिँ स्किल्स जुन खालको दिनुपर्ने थियो, जुन खालको टिप्सहरू फाइनेन्सियल टिप्सहरू दिनुपर्ने थियो त्यो कुरा डेलिभर भएन, अथवा डेलिभर भए पनि त्यो वान टाइम भयो, त्यो फलोअप भएन। त्यसले गर्दाखेरि माइक्रो क्रेडिट युज गर्ने महिला दिदीबहिनीहरू, भनौँ न गरिबभन्दा गरिब महिला दिदीबहिनीहरू अहिले चाहिँ डेट ट्र्यापमा बसिरहेछन्। त्यसै गरी डिमान्ड साइडबाट कुरा गर्दाखेरि पनि जसले माइक्रो क्रेडिट लिइरहेको छ उसले पनि मैले चाहिँ के सिक्नुपर्छ त, अथवा मैले चाहिँ टाइमले रिपे गर्नको लागि मैले के गर्नुपर्छ, अथवा मैले यो कुरालाई कसरी इन्भेस्टमेन्ट गर्न सक्छु, अथवा मेरो फ्यामिलीमा चाहिँ पैसासँग रिलेटेड कुराहरूमा म कसरी कुराकानी गर्न सक्छु भन्ने कुरा डिमान्ड साइडबाट अथवा भनौँ पब्लिकबाट पनि त्यो इनिसिएट भएन। त्यसले गर्दाखेरि माइक्रो क्रेडिट जसरी ट्र्यापमा छ, त्यसै गरी हामीले यो जुन खालको फाइनेन्सियल इन्क्लुसनको अवधारणा ल्याएको छौँ नेपालमा, अथवा चाहिँ अब डिजिटल फाइनेन्सियल सिस्टममा जाने भन्ने कुराहरू भइरहेको छ, यावतहरू हुँदै गर्दाखेरि हामीले चाहिँ इन्स्ट्रुमेन्टहरू चलाउँदै गर्दाखेरि हाम्रो डिमान्ड साइडमा हाम्रो कस्टमरहरू पनि कतिको एजुकेटेड छ, अथवा उनीहरूलाई कुन खालको नलेज अथवा कुन खालको स्किल्सहरू हामीले दिनुपर्ने छ भन्ने कुरा चाहिँ सेन्ट्रल ब्याङ्क अथवा प्राइभेट ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरू अथवा चाहिँ सरकारी स्कुल विद्यालयहरू होइन कलेजहरू यो सबैले यो कुरा बुझ्न जरुरी छ। मैले फेरि पनि किन भने जब मान्छेले पैसाको बारेमा बुझ्न सक्दैन त्यो मान्छे चाहिँ एउटा इकोनोमिक प्रोसेसमा ऊ इङ्गेज हुन सक्दैन। एउटा उखानै के छ भन्दाखेरि चाहिँ समाजमा कुनै एकदम विद्वान मान्छे छ, एकदम टाठो बाठो छ, तर उसलाई चाहिँ पैसासँग रिलेटेड कुराहरू अथवा चाहिँ अर्थतन्त्रसँग सम्बन्धित कुराहरू आएन, केही कुरा बुझेन भने त्यो मान्छे कुनै पनि सभा सम्मेलनमा जाँदैन, किनभने उसलाई कुनै कुराहरू थाहा छैन, डाक्टर बाटो जति नै भए पनि होइन। भनेपछि यो पैसा भन्ने कुरा कस्तो भने हाम्रो एकदम इन्ट्रिगल पार्ट भयो नि, हाम्रो त ब्लडमा छ यो कुरा, हामीले पैसासँग बुझ्न सकेनौँ, हामीले हेल्चेक नै गऱ्यौँ भने त हाम्रो त होल लाइफ नै डामाडोल हुन्छ। सो मेरो रिक्वेस्ट चाहिँ के छ भनेदेखि सबैजना सब जस्तो डिमान्ड साइडबाट पब्लिकहरूले पनि एउटा इनिसिएट लिनु पऱ्यो मैले कसरी यो कुराहरू बुझ्न सक्छु होला भनेर, त्यसै गरी सप्लाई साइडबाट जुन फाइनेन्सियल ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरू छ उनीहरूले पनि हामीले कस्टमरहरूलाई चाहिँ कसरी एजुकेट गर्ने भन्ने कुरामा चाहिँ लाग्नुपर्छ होला। म एउटा सानो इक्जाम्पल दिन्छु है, जस्तो जर्मनीमा चाहिँ उनीहरूले चाहिँ किड्स सेभिङ डे भन्छ भनेर चाहिँ इनिसिएट गरेको छ जर्मनीमा। त्यो गर्नुको रिजन के हो भने उनीहरूले चाहिँ प्रत्येक वर्षको एउटा कुनै एउटा टाइम फ्रेममा चाहिँ उनीहरूले बच्चाहरूलाई ब्याङ्कमा भिजिट गराउन लगाउँछ, ब्याङ्क खाता खोल्न लगाउँछ, र त्यसको एक एक वर्षमा चाहिँ बच्चाहरूलाई कि त्यो किड्स सेभिङ डेमा चाहिँ उनीहरूलाई ब्याजको कति उनीहरूले कति इन्ट्रेस्ट पायो त्यो कुरा पनि उनीहरूलाई बुझाएर त्यो इन्ट्रेस्ट पनि पेचेक पठाइदिन्छ, सँगसँगै उनीहरूलाई चाहिँ एउटा गिफ्ट दिन्छ। त्यसो गर्दाखेरि त्यहाँको यङ जेनेरेसनहरूलाई चाहिँ ब्याङ्कमा खाता खोल्नको लागि उनीहरूलाई प्रोत्साहन गरिरहेछ होइन। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने अहिले वर्ल्ड वाइड फाइनेन्सियल लिट्रेसीमा काम गर्ने पोलिसी मेकर क्याम्पेनरहरूले के भनिरहेछन् भने फाइनेन्सियल लिट्रेसी भनेको चाहिँ एउटा फेरी टेल, एउटा कथाको माध्यमबाट चाहिँ सानैदेखि यो बालबालिकाहरूलाई चाहिँ सिकाउनुपर्छ भन्ने कुराहरू पनि भइरहेछ। किनभने तपाईँ हामी यस्तो कम्युनिटीमा हुर्क्यौँ अझ नेपालमा विशेष गरी चाहिँ जहाँ चाहिँ हाम्रो बुवा मम्मीले हामीलाई कहिले पनि पैसाको बारेमा सिकाउनु भएन, अथवा हामी सानो हुँदाखेरि चाहिँ हामी सँगै हुन्थ्यौँ भने बुवा मम्मीले कहिले पनि हामीहरू अगाडि चाहिँ पैसाको बारेमा कुराकानी गर्नु भएन। त्यो किन भन्दाखेरि एक हिसाबले उहाँहरूले हामीलाई त्यो फाइनेन्सियल प्रेसर नपरोस् भनेर त हो, तर त्यसको कन्सिक्वेन्सेस के भइदियो भन्दाखेरि चाहिँ हामी ब्याचलर पढुन्जेलसम्म पनि हामीलाई चाहिँ हाम्रो घरको बजेट कस्तो छ, हाम्रो रेस्पोन्सिबिलिटी के हो होइन त्यो भन्ने कुरामा चाहिँ हामीले जहिले पनि चुक्यौँ। त्यसले गर्दा अझै पनि हामीलाई कुनै पनि फाइनेन्सियल डिसिजनहरू लिनु पऱ्यो भने चाहिँ हामी इन्डिपेन्डेन्ट भएर फाइनेन्सियल डिसिजनहरू लिन सक्दैनौँ, र कुनै खालको फाइनेन्सियल सक आइपऱ्यो भने त्यसबाट कहिले पनि हामी ओभरकम गर्न सकिरहेको स्थिति छैन। सो यसरी हेर्दाखेरि चाहिँ म के भन्छु भने हामीले फाइनेन्सियल लिट्रेसीमा काम गर्नुपर्ने एकदम धेरै काम छ, जुन चाहिँ ग्रास रुट लेभलबाट काम गरेर पोलिसी लेभलसम्म चाहिँ काम गर्नुपर्ने जरुरी देखिन्छ। हजुर, यो कुरा गर्दै गर्दाखेरि हजुरले धेरैचोटि यो ब्याङ्क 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 भनिरहनु भएको छ। सो नेपालमा अहिले वाट इज द स्टाटस अफ ब्याङ्क, यसको अलिकति यो हामीलाई ब्याकग्राउन्ड भनिदिनुहोस्, किनभनेदेखि धेरै ठाउँमा अब ब्याङ्कहरू अप्रोच गरिसक्नु भएको अवस्था छ। सो त्यसले गर्दा हामीहरू यही भनौँ न फाइनेन्सियल लिट्रेसीमा केही सुधार आउन सक्छ, उहाँले जनचेतनामूलक केही कार्यक्रमहरू गर्न सक्नुहुन्छ, या त्यो अर्को डिफ्रेन्ट सेक्टरले गरिदिनु पर्ने हो। सो ब्याङ्किङको अहिलेको ओभरअल ब्याकग्राउन्डको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न। हजुर,
अहिले एकदम सामान्य भाषामा भन्दाखेरि चाहिँ अहिले हाम्रो 753 जुन ठाउँमा शाखा खोल्नु पर्ने छ होइन हजुर जम्मा 746-753 स्थानीय सरकार जुन ठाउँमा छ त्यसमध्ये 746 ठाउँमा चाहिँ स्थानीय सरकार भएको ठाउँमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् अनि अहिले हामीसँग भइरहेको टोटल ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूको ब्रान्चलाई क्यालकुलेट गर्दाखेरि चाहिँ एउटा ब्रान्चले केही नभए 3,000 जति जनसङ्ख्यालाई चाहिँ सर्भ गरिरहेको छ होइन त्यो एकदमै फ्यान्टास्टिक कुरा हो राम्रो कुरा हो तर अहिलेको स्ट्याटस हेर्दाखेरि होइन भनेपछि यो सँगसँगै अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने नेपालको स्थितिमा हेर्नुपर्ने कुरा चाहिँ के छ भने ब्याङ्कहरू जति पनि उनीहरूले प्रोडक्ट लन्च गरिरहेछ त्यो कुराहरू चाहिँ एकदमै अर्बन सेन्ट्रिक भयो रुरल सेन्ट्रिक पनि हुनु पर्यो सेकेन्ड लाइन सिटिज थर्ड लाइन सिटिजमा गएर चाहिँ उनीहरूले आफ्नो प्रोडक्टको बारेमा बताउनु पर्यो मान्छेहरूलाई अथवा कुनै पनि प्रोडक्ट डिजाइन गर्नु अगाडि चाहिँ एउटा सहरमा बसेर एउटा बन्द कोठाभित्र बसेर चाहिँ मैले कस्तो खालको प्रोडक्ट निकाल्ने त्यसको फिचरहरू के हो भन्दाखेरि पनि एक लेभलको अध्ययन गरेर जुन चाहिँ ग्रामीण भेगको जनसङ्ख्यालाई पनि क्याटर गर्ने हिसाबले उनीहरूको पनि एउटा फाइनेन्सियल वेलबिङ हुने हिसाबले चाहिँ कस्तो खालको प्रोडक्ट हामीले बजारमा ल्यायौँ भने सजिलो होला भन्ने हिसाबले काम गर्नुपर्ने देखिन्छ त्यसै गरी अर्को भनेको नेपाल जस्तो देशमा ब्रान्च नै एउटा ब्याङ्क चाहिँ ब्रान्चले नै स्टाफ एउटा ब्रान्च राखेर चाहिँ सर्भ गर्ने एउटा बाटो छँदैछ तर त्यो सँगसँगै डिजिटल फाइनेन्सियल सिस्टम अथवा वालेट पेमेन्टहरू जति पनि अहिले आइरहेछ डिजिटल पेमेन्ट सिस्टमहरू यसले पनि काम गर्ने यसले काम गर्न सक्ने र यसको स्कोप भनेको धेरै छ जुन जसको कारणले गर्दाखेरि चाहिँ हामीले जुन फाइनेन्सियल एक्सक्लुडेड पपुलेसन छ त्यसलाई चाहिँ हामी यो डिजिटल फाइनेन्सियल सिस्टमबाट एउटा इन्क्लुसिभ सोसाइटीमा ल्याउन सक्छौँ तर त्यसको लागि के जरुरी छ भन्दाखेरि डिजिटल पेमेन्ट सिस्टमहरू पनि एकदम बजारमा मात्र छ नि जति पनि अहिले हाम्रो डिजिटल पेमेन्ट सिस्टमहरू छ उनीहरूको नाम भनेको तपाईँ एउटा रुकुम रोल्पातिर गएर सोध्नु भयो भने थाहा हुँदैन होइन त्यो त्यसको लागि भनेको अब संस्थालाई दोष दिने कुरा पनि भएन अब टेक्नोलोजीको कुराहरू होला अथवा चाहिँ एउटा लिमिटेड क्यापिटलको हिसाबले गर्दाखेरि होला तर यो भन्दै गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो उद्देश्य कहाँ हो र हामीले चाहिँ हाम्रो टाइम फ्रेममा हामीले कसरी चाहिँ अर्बनलाई मात्र होइन कि रुरल्समा भइरहेको पपुलेसनलाई पनि सर्भ गर्ने भन्ने कुरा पनि ध्यान दिनु पर्ला मैले के किन भनिरहेको छु भने लन्डनको एउटा कुनै सिटीमा चाहिँ के भयो लन्डनको एउटा बेलायतमा कुनै एउटा कम्युनिटीमा चाहिँ के भयो भन्दाखेरि चुनाव आयो चुनाव आउनु अगाडि त्यहाँको जनसङ्ख्या त्यहाँको एउटा आम जनमानसले चाहिँ के एउटा कुनै एउटा पर्टिकुलर ठाउँको मैले त्यो नाम बिर्सेँ त्यहाँको मानिसले चाहिँ के भन्यो भन्दाखेरि हाम्रो कम्युनिटीमा चाहिँ एटिएम छैन एटिएम बुथहरू धेरै छैन त्यही भएर अब एटिएम बुथ जसले बढी हामीलाई ल्याउन सहयोग गर्छ अथवा जसले चाहिँ ब्याङ्कहरूलाई भनिदिएर चाहिँ हाम्रो कम्युनिटीमा एटिएम बुथहरू हामीले धेरैभन्दा धेरै पाउँछौँ हामी त्यही मान्छेलाई भोट गर्छौँ भनेर एउटा एटिएम बुथको लागि चाहिँ एउटा क्याम्पेन भएर उनीहरूले चाहिँ त्यो इलेक्सनलाई प्रभाव पारेको थियो भनेपछि मैले जहिले पनि भन्छु नेपालमा चाहिँ एउटा पोलिटिकल अवेरनेस धेरै नै भयो तर यस्तो खालको फाइनेन्सियल डिस्क्लोजरहरू अथवा यस्तो खालको फाइनेन्सियल डिस्कसनहरू चाहिँ एकदमै कम छ त्यसले गर्दा जनसङ्ख्या जति पनि आम जनमानस छ उनीहरूलाई पनि हाम्रो फाइनेन्सियल इकोसिस्टम के छ हामीले कसरी बुझ्न सक्छौँ भन्ने कुरा भइरहेको छैन अझ म त के पनि भन्छु भने मान्छेहरूले पैसाको बारेमा कुराकानी नबुझ्दाखेरि अथवा फाइनेन्सियल टर्मिनोलोजीहरू नबुझ्दाखेरि चाहिँ उनीहरूले गभर्मेन्ट सेवा सुविधाहरू पनि अझै पनि कन्फ्युजन छ क्या मैले के पाउन सक्छु के पाउन सक्दिनँ जुन हामीले स्टेट अफर भन्छौँ नि त्यो चाहिँ अझै पनि कन्फ्युजन छ भनेको मैले कस मेरो रोल के हुन सक्ला सो यसरी हेर्दाखेरि चाहिँ हामीले एउटा ओभरअल भन्दाखेरि चाहिँ एकदम सर्टमा भन्दाखेरि के लाग्छ भने ब्याङ्कले पनि आफ्नै खालको रोल रेस्पोन्सिबिलिटी छ कस्टमरलाई इङ्गेज गराउने एउटा हुन्छ नि प्रोडक्ट मात्र लन्च गर्ने एउटा अर्बन एरिया मात्र फोकस हुने भन्दा पनि एउटा रुरल एरियामा फोकस भएर चाहिँ अथवा बढीभन्दा बढी कस्टमरलाई इङ्गेज गराउनुको लागि चाहिँ उनीहरूलाई हामीले कसरी टिप्सहरू दिन सक्छौँ भन्ने कुरामा ध्यान दिनुपर्ने देखिन्छ त्यसै गरी सेन्ट्रल मेन कुरा त अहिले अब हाम्रो लागि एउटा राम्रो कुरा पनि के छ भने सेन्ट्रल ब्याङ्कले पनि एउटा फाइनेन्सियल लिट्रेसीको फ्रेमवर्क बनाएको छ अब त्यसले चाहिँ प्रत्येक ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरू अनि स्कुलहरू होइन कलेजहरूलाई चाहिँ वित्तीय साक्षरतामा कसरी काम गर्ने कुन लेभलकोलाई कस्तो खालको फाइनेन्सियल एजुकेसन दिने भन्ने एउटा फ्रेमवर्क पनि बनाइदिएको छ त्यो चाहिँ हामीले राष्ट्र ब्याङ्कको वेबसाइटमा सजिलै पाउन पनि सक्छौँ त्यसै राष्ट्र ब्याङ्कले अहिले भर्खरै वित्तीय साक्षरतासँग सम्बन्धित विभिन्न किताबहरू अडियोहरू भिडियोहरू पनि बनाएको छ त्यो कुराहरू पनि अब म्यासै प्रयोग हुनु पर्यो मैले चाहिँ फेरि पनि भने कुनै पनि ठाउँमा ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनले ब्रान्च खोल्नु अगाडि त्यहाँको मान्छेहरूलाई के अवगत त्यो एउटा गराउनु पर्यो भन्दाखेरि चाहिँ ब्याङ्क भनेको तिमीहरूको साथी हो होइन ब्याङ्क भनेको चाहिँ तिमीलाई लोन मात्र दिने भारी मात्र पकाउने भन्दा पनि तिमीहरूको एउटा फाइनेन्सियल एडभाइजर हो तिमीहरूलाई निड परेको बेला तिमीहरूलाई चाहिँ एउटा राइट गाइडेन्स दिन्छ भन्ने खालको एउटा त्यो खालको जनमानस त्यो जनमानसमा त्यो खालको म्यासेज स्प्रेड आउट गर्न सक्यो भनेदेखि चाहिँ पक्कै पनि काम गर्छ होला
हजुर, यो कुरा गर्दै गर्दाखेरि यहाँले एकदम महत्त्वपूर्ण कुराहरू राखिरहनु भएको छ, नगरेको पनि होइन, राष्ट्र ब्याङ्कले पनि धेरै कामहरू गरिरहेको छ, तर त्यसको प्रभावकारिता हुन सक्ला होइन, त्यसमा अलिकति नदेखिएको कुरा पनि हो। जब हजुरले अहिले मलाई भन्दै गर्दाखेरि आई रियलाइज कि भइरहेको छ तर त्यो देखिरहेको छैन, द्याट इज मेबी वान अफ द प्रब्लम। र अर्को कुरा चाहिँ जस्तो हामीसम्म जब क्युरियोसिटी भन्ने कुरा हुँदैन, वी आर नट इन टु एनिथिङ, हामीले केही पनि त्यो कुरालाई एउटा क्युरियोसिटी डेभलप गर्नुको लागि। सो अहिले साँच्चै भन्यो भने यङ जेनेरेसनले चाहिँ यो फाइनेन्सियल लिट्रेसी सिक्न कसरी सिक्न सक्छन्, या हाउ क्यान वी लाइक हेल्प देम बी फाइनेन्सियल लिट्रेट, के गर्न सकिन्छ यसमा? मेन कुरा चाहिँ मैले देखेको नेपालमा, जुन अघि नै पनि मैले एउटा सानो स्टेटमेन्ट जोडेको थिएँ, हामी सबैजनाको प्रब्लम के भन्दाखेरि, हामी हुर्किँदै गर्दाखेरि, ग्रोअप हुँदै गर्दाखेरि चाहिँ हामीले ट्रान्जेक्सन भनेको के हो होइन, अथवा कारोबार कसरी भइरहेछ, इन्फ्लेसन डिफ्लेसन भनेको के हो, पैसाको भ्यालु बढ्छ, पैसाको भ्यालु घट्छ, कति बेला त्यस्तो भइरहेको हुन्छ, त्यो सबै कुराहरू देख्न पाएनौँ सानोमा। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति प्रब्लम पनि भइरहेको थियो। फेरि हामी स्कुलमा कलेजमा आयौँ, स्कुल कलेजमा पनि खालि हाम्रो हामीलाई जुन चाहिनुपर्ने कुरा हो, यो त पैसा भन्ने कुरा त एकदमै नभई नै इसेन्सियल कुरा हो नि होइन, यसको बारेमा पनि हामीले सिक्न पाएनौँ, बुझ्न पाएनौँ। भनेपछि मलाई चाहिँ के लाग्छ भने यो अबको एउटा राइट टाइम चाहिँ अबको यङ जेनेरेसनहरूले अब झन् एकदम बुझ्नु जरुरी छ, किनभने एउटा यो हामीले अब कस्तो फेस गरिरहेको छौँ भन्दाखेरि चाहिँ हामीसँग धेरै खालको अपर्च्युनिटीहरू छ, धेरै खालको चाहिँ रेस्पोन्सिबिलिटीहरू छ, हामी जब मार्केटमा जाँदाखेरि पनि कुन जब मार्केट चुज गर्ने भन्ने कुरा छ, मैले यहाँनिर भन्नै पर्ने हुन्छ, जस्तो जब मार्केट कुन चुज गर्ने, म के पढ्ने, कुन युनिभर्सिटी जाने, मेरो एनुअल प्लान के हुनसक्छ, यो सबै कुरा फाइनेन्सियल लिट्रेसी फाइनेन्सियल एजुकेसनभित्र पर्छ होइन। सो मैले भन्न खोजेको कुरा चाहिँ, जोड्न खोजेको कुरा चाहिँ, मेरो करियर गोल के हो, मैले चाहिँ मेरो रेस्पोन्सिबिलिटीहरू के हो, अथवा मलाई कुन खालको राइट स्किल्स चाहिन्छ, अथवा मैले कस्तो खालको फाइनेन्सियल इक्विपमेन्ट युज गरेँ भनेदेखि चाहिँ मेरो फाइनेन्सियल गोल पुरा हुनसक्छ, यो सबै कुरा फाइनेन्सियल एजुकेसनले कभर गर्छ। भनेपछि अब यसको लागि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि, जस्तो फाइनेन्सियल एजुकेसन एउटा एकजना व्यक्तिले मात्र सिकेर भएन क्या, किनभनेदेखि हामीले सोसाइटीमा के देखिरहेछौँ भन्दाखेरि, धनी मान्छेहरू चाहिँ एकदम धनी भएको भएछ, अनि गरिब मान्छेहरू चाहिँ गरिब भएको भएछ, एउटा त्यो ग्याप छ। त्यो ग्याप किन भयो भन्दाखेरि चाहिँ, जस्तो अब धनी मान्छेहरूलाई उनीहरूलाई सानै उमेरदेखि पैसाको म्यानेजमेन्टको बारेमा सिकाइन्छ, अब गरिब मान्छेहरूलाई त्यो कुरा सिकाइन्न। भनेपछि यसको एकदमै इक्वालिटी ल्याउनको लागि सबसे बेस्ट प्लेटफर्म भनेको त स्कुल हो, जुन चाहिँ स्कुलको अवधारणा 100 वर्ष अगाडि के कस्तो खालको अवधारणा आयो भन्दाखेरि चाहिँ, स्कुल चाहिँ सबैलाई कम्पलसरी गराउने भन्ने खालको जुन खालको अवधारणा आयो नि 100 वर्ष अगाडि, हो त्यस्तै गरी हामी एजुकेसनलाई पनि यो चाहिँ एउटा कम्पलसरी बनाउनुपर्छ भनेर स्कुल कलेजमा त्यो लागू भयो भनेदेखि, त्यसले चाहिँ प्रत्येक बालबालिकाहरूलाई, प्रत्येक यङ जेनेरेसनलाई चाहिँ पैसाको बारेमा बुझ्ने एउटा यसले त्यो एकदमै सहयोग हेल्प गर्छ जस्तो लाग्छ। र हजुरले भने जस्तै नेपालमा काम नभएको होइन, कामहरू धेरै भएको छ, तर कामहरू हुँदै गर्दाखेरि चाहिँ त्यसले एउटा एक खालको कन्फ्युजन ल्याएको छ, किन मैले अघि नै पनि भने फाइनेन्सियल एजुकेसन भनेको वान टाइम प्रोग्राम होइन, जसरी हामीलाई फरेन ल्याङ्ग्वेज सिक्नको लागि अथवा जियोमेट्री सिक्नको लागि चाहिँ एउटा क्लासले सबै कुरा सिकाउँदैन नि होइन, जस्तो आइएलएस सिक्नको लागि एक मान्छे एक दिन क्लासमा गएर उसले आइएलएसमा चाहिँ म एकदम राम्रो स्कोर गर्छु भन्न सक्दैन, हो त्यसै गरी फाइनेन्सियल लिट्रेसी पनि एउटा वान टाइम क्लासरुममा एक्टिभिटी होइन, त्यो चाहिँ एकदम लङ टर्म भइराख्नु पऱ्यो, यसको फलोअप हुनु पऱ्यो, यसको चाहिँ मैले कहाँनिर मेरो ग्याप छ भन्ने कुरा बुझ्नु पऱ्यो। सो यसरी हेर्दाखेरि हामीले एकदमै बुझ्नुपर्ने कुरा भनेको चाहिँ, अथवा ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनले बुझाउन सक्ने भन्ने कुरा चाहिँ, कस्तो खालको ग्रुपलाई लिएर हामीले फाइनेन्सियल लिट्रेसी गर्ने, अथवा चाहिँ भनौँ न मैले कुनै एउटा यङ जेनेरेसनले चाहिँ फाइनेन्सियल डिसिजन लिन लाग्दाखेरि उसले कस्तो खालको फाइनेन्सियल डिसिजन कुन टाइममा लिन लागिरहेको छ होइन, त्यो हाललाई त्यसलाई फोकस गरेर चाहिँ उसको टाइम फ्रेममा उसलाई जुन कुरा चाहिने छ, जुन कुरा उसले बुझ्नुपर्ने छ, त्यो कुरा अनुसार चाहिँ उसलाई फाइनेन्सियल एजुकेसनको टिप्सहरू मेसेजहरू दिनुपर्ने कुरा छ। अर्को भनेको हामीसँग भएको मेटेरियलहरू पनि अलिकति सफिसियन्ट नभएको हो जस्तो लाग्छ, अहिले जति पनि छ सबै आउटडेटेड छ, अब अहिले चाहिँ डिजिटल फाइनेन्सियल एजुकेसनमा जाने हो भने त्यही अनुसारको मेटेरियलहरू डिजाइन हुनु पऱ्यो, होइन पहिला चाहिँ हामी पेपर वर्क अथवा फाइनेन्सियल लिट्रेसीमै फोकस हुन्छौँ भने पनि हामीसँग भएको मेटेरियलहरू चाहिँ कलेज स्कुलहरूमा त्यो सफिसियन्टली एभाइलेबल हुनु पऱ्यो, र टिचरहरूले त्यही अनुसार त्यो स्किल्सहरू चाहिँ डेलिभर गर्नु पऱ्यो। त्यसै गरी अर्को भनेको हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा, हामीले फाइनेन्सियल लिट्रेसीमा काम भइराख्दाखेरि हामीले चुकाइरहेको कुराहरू भनेको चाहिँ हामीले असेसमेन्ट गर्न सकिरहेको छैनौँ। भनेको फाइनेन्सियल लिट्रेसी कुरा गर्दै गर्दाखेरि एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ उसको बिहेभियर चेन्ज भएको छ कि छैन होइन, उसलाई एक महिनासम्म फाइनेन्सियल एजुकेसनको क्लास लिएलाई तर उसको मेन कुरा बिहेभियर चेन्ज हुन सकेन, अथवा उसको स्पेन्डिङ हेबिट चाहिँ चेन्ज हुन सकेन भने त्यसले काम गर्दैन। सो यसरी हेर्दाखेरि चाहिँ एसेसमेन्ट कसरी गर्ने भन्ने कुराले पनि म्याटर गर्छ। र फेरि पनि मैले अघि नै पनि भने फाइनेन्सियल लिट्रेसी भनेको चाहिँ एउटा व्यक्तिको लागि, जस्तो राजन कोइरालालाई जुन चाहिने
फाइनेन्सियल लिटरेसी छ त्यो प्रकाश कोइराला चाहिने पनि सक्छ नचाहिने पनि सक्छ यो सबै कुरा केले प्रभाव पार्छ भन्दाखेरि उसको इमोसनल कुरादेखि लिएर उसको फाइनेन्सियल ब्याकग्राउन्डदेखि लिएर उसले लिने एउटा चाहिँ फाइनेन्सियल डिसिजनदेखि लिएर सबैले प्रभाव पार्छ भने चाहिँ अब हामीले फाइनेन्सियल एजुकेसनको मेटेरियलहरू पनि त्यसरी डेभलप गर्दै जानु पर्यो जसले चाहिँ एउटा मलाई कुन खालको टिप्स अथवा कति बेला मलाई यो कुराहरू चाहिन्छ भन्दाखेरि चाहिँ उसले इजिली त्यो पढ्न पाओस् हेर्न पाओस् बुझ्न पाओस् त्यो भने चाहिँ सजिलो हुन्छ अहिले ओके सो द्याट मिन्स हामीले जस्तो भनिन्छ नि यदि तिमीलाई राष्ट्र परिवर्तन गर्नु छ भने पहिला सुरु तिमी गर त्यस पछाडि फ्यामिलीमा चेन्ज ल्याऊ त्यस पछाडि समाजमा ल्याऊ त्यस पछाडि बढ्न राष्ट्रमा भने चाहिँ आई फिल लाइक यु चाहिँ इट हेज टु स्टार्ट फ्रम युर सेल्फ र त्यो कुराहरूलाई चाहिँ प्र्याक्टिस गर्दै लानु पऱ्यो र यहाँले भनेको कुरामा चाहिँ इट हेज टु बी कस्टमाइज मान्छे अनुसार फरक फरक हुन्छ भन्ने कुराहरू नै राख्नुभयो यहाँले सो द्याट हेज टु बी लाइक अलिकति मजाले हामीले बुझ्नुपर्छ भन्ने कुराहरू पनि भयो सो यो कुरा गर्दै गर्दाखेरि देयर आर लाइक कपल क्वेसन्स इन्ट्रेस्टिङ क्वेसन्सहरू आएको छ सो म एकतिर यहाँलाई मैले यो स्क्रिनमा पनि यो क्वेसन राख्न चाहेँ श्रवण कुमार घिमिरेले राख्नु भएको छ लाइफ इन्सुरेन्स फाइनेन्सियल हिसाबले राम्रो हो तर जनतामा किन राम्रो मेसेज छैन भन्नुभएको छ इज द ट्रु राम्रो हो यो हिसाबले र जनतामा मेसेज नजान सक्नुको कारण हजुरको आफ्नो एक्सपिरियन्सले चाहिँ के भन्छ एकदम विडम्बना भन्नुपर्छ यो कुरा चाहिँ नेपालमा इन्सुरेन्सको कुरालाई चाहिँ कसरी प्रमोट गरियो पहिलादेखि सुरुदेखि भन्दाखेरि इन्सुरेन्स भनेको चाहिँ मरेपछि पाइन्छ मरेपछि चाहिँ डबल हुन्छ भन्ने हिसाबले प्रमोट गरियो कि एकदमै गलत त्यो ट्रेन्ड बस्यो सो इन्सुरेन्स भनेको चाहिँ त्यो मरेपछि मात्रै पाइने भन्दा पनि एउटा टाइम फ्रेमभित्र पाइने कुरा हो भन्ने कुरा बुझाउनु एकदम जरुरी छ होइन एकदम ढिला भइसक्यो यो कुरा अब पहिलाको अब 40-50 वर्षको उमेरसम्मको महिला दिदीबहिनी दाजुभाइहरूलाई हामीले गाउँमा गएर बुझाउँदाखेरि हामीलाई पनि एकदम त्यो खालको प्रब्लमहरू आइपरेको छ अब यसलाई ओभरकम गर्नको लागि के हो भन्दाखेरि तपाईँ हामी जस्तो युवाहरूले चाहिँ इन्सुरेन्स भनेको त्यो मरेपछि पाइने मात्र होइन कि एउटा टाइम फ्रेमको हामीलाई कुनै पनि फाइनेन्सियल सक हुँदाखेरि त्यसले चाहिँ हामीलाई ओभरकम गर्न हेल्प गर्छ है भन्ने खालको कुरालाई लिनु पनि एकदम जरुरी देखिन्छ एक नम्बर कुरा दोस्रो नम्बर कुरा भनेको नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ इन्सुरेन्स कसैले गर्यो होइन अब उसले इन्सुरेन्स क्लेम गर्नु पऱ्यो भने त्यो एकदमै झन्झटिलो प्रोसेस भयो कि त्यहाँनिर चाहिँ पुलिसको रिपोर्टदेखि लिएर उसले त्यो फलो गर्दाखेरि पनि रेस्पोन्स नपाउने यावत कुराहरू छन् जस्तो मैले आफैले पनि भोगेको छु मेरो मामाको इन्सुरेन्स क्लेम गर्दाखेरि चाहिँ हामीले 4-5 महिनासम्म वेट गर्नु पऱ्यो होइन हामीले बुझ्दाखेरि पनि भने चाहिँ यो एकदम प्रब्लम चाहिँ के भने इन्सुरेन्स क्लेम गर्ने प्रोसेसदेखि लिएर अथवा इन्स्टिट्युसनले त्यो क्लेम गरिसकेपछि उसलाई चाहिँ रिटर्न गर्ने त्यो प्रक्रियादेखि लिएर सबै कुरामा चाहिँ अलिकति कन्फ्युजन पनि भयो र अर्को कुरा के पनि भयो भने जस्तो अझै हामीलाई पनि अझै पनि नेपालको गाउँ घरतिर गएर कुराहरू सरी गर्दाखेरि हामीले के फिल गऱ्यौँ भने अब इन्सुरेन्स गरेको छ अनि उसले के जस्तो भनौँ न जस्तो अन्नबालीको इन्सुरेन्स गरेको छ अन्नबाली फलेन भने अब जनताले जानी उसले चाहिँ अब त्यसलाई डिस्ट्रोय गर्न खोजिरहेको छ कि किनभने मलाई इन्सुरेन्सले कभर गरिदिन्छ कि भन्ने हिसाबले सो एक खालको नेगेटिभ कुराहरू पनि छ सो मेरो रिक्वेस्ट चाहिँ के हो भने पब्लिकले पनि इन्सुरेन्सलाई अलिकति सेन्सिटिभ तरिकाले लिनु पऱ्यो मैले के मेरो रेस्पोन्सिबिलिटी के हो मैले कसरी चाहिँ मेरो डकुमेन्टेसनहरू पहिलेदेखि नै गर्नुपर्छ ताकि क्लेम गर्ने बेलामा चाहिँ सजिलो होस् भन्ने हिसाबले जानु पऱ्यो एक नम्बर कुरा दोस्रो नम्बर कुरा भनेको इन्स्टिट्युसनले पनि त्यो एउटा ब्याकअप पोलिसी हुन्छ नि क्लेम गर्ने बेलामा चाहिँ कसैले के त्यो गुनासोहरू गर्यो भने त्यसको सोल्युसन कसरी निकाल्ने उसलाई चाहिँ कसरी एन्सर गर्ने ताकि ऊ फ्रस्ट्रेट नहोस् होइन ए इन्सुरेन्स त मैले बेकार गरेछु भन्ने खालको नहोस् त्यो हिसाबले चाहिँ इन्स्टिट्युसनले पनि जानुपर्छ जस्तो लाग्छ र दाइ मैले जोड्न खोजेको कुरा चाहिँ हाम्रो प्रत्येक ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनमा जस्तो तपाईँ भुटानमै जानुभयो अथवा इन्डियाकै कुरा गरौँ न हाम्रो छिमेकी राष्ट्र जानुभयो भने त्यहाँ प्रत्येक ब्याङ्कहरूले एउटा ब्याङ्किङ एडभाइजर फाइनेन्सियल एडभाइजर कस्टमर सपोर्ट भनेर राखेको हुन्छ होइन उनीहरूको मेन रोल भनेको कस्टमरको केही प्रब्लम पऱ्यो भने सल्भ गर्ने क्या तर हाम्रो त प्रत्येक ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनमा जानुहोस् त्यहाँको सबै ब्याङ्कको स्टाफहरू उनीहरूको एउटा टार्गेटमा फोकस भएको हुन्छ उनीहरू सबैजना स्ट्रेसमा हुन्छ मानौँ मलाई कुनै एउटा फाइनेन्सियल गाइडेन्स चाहियो मलाई इन्सुरेन्सको बारेमा बुझ्नु पऱ्यो भने म बानेश्वरमा कुनै एउटा ब्याङ्कको ब्रान्चमा जाँदाखेरि त्यहाँको ब्रान्च म्यानेजरलाई होस् अथवा एडभाइजरलाई भेटेर मैले भेट्न पाऊँ भन्न पाऊँ मलाई यस्तो भयो मैले केयर गर्ने भन्दाखेरि त्यो उसले चाहिँ त्यही अनुसार गाइडेन्स दिन सकोस् न त्यो प्लेटफर्म भयो भने पो मान्छेहरूलाई पनि ब्याङ्किङ सेक्टरभित्र अथवा इन्सुरेन्सभित्र अलिकति इन्ट्रेस्ट हुन्छ हाम्रो त्यो खालको कल्चर त पाकै छैन होइन भनेपछि मेरो लभिङ पनि के हुन्छ भइरहेको छ भनेदेखि हामीले प्रत्येक ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ एक खालको एडभाइजर राखिदियोस् ताकि उसले चाहिँ कस्टमरको ग्रेभेन्सहरू मात्र सुनोस् र उसले चाहिँ त्यसलाई सल्भ गर्न सकोस् त्यो भयो भने मात्रै अलिकति यो जुन खालको हामीले ग्यापहरू भइरहेछौँ जुन खालको चाहिँ एउटा मिसकन्सेप्सन छ त्यसलाई चाहिँ ओभरकम गर्न सकिन्छ होला जस्तो लाग्छ भाइ
हजुर, यो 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 कुरा गर्दै गर्दाखेरि आई फिल सो इम्पोर्टेन्ट कि यो मान्छेले बुझ्नै, जनस्तरमा एउटा जनचेतनाको अभिवृद्धि हुने कुरामा नै हामी त्यहीँनिर चुकिरहेछौँ जस्तो पनि फिल भइरहेछ द वे यु आर सेइङ. र अहिलेको मैले बुझ्नै खोजेको, बिकज यु आर अल्सो वर्किङ विथ फिनलिट नेपाल होइन, फाइनेन्सियल लिट्रेसी केही सम्बन्धमा यहाँले धेरै ठाउँमा कार्यक्रमहरू गरिरहनु भएको छ. सो वाट इज युर एक्चुअल रिलेसनसिप विथ लाइक वर्किङ विथ ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अहिलेको अवस्थामा चाहिँ यहाँहरूले कसरी कोअपरेटिभली काम गरिरहनु भएको छ त्यसको बारेमा अलिकति केही छ हजुरहरूसँग रिलेसन. यो हामीसँग दुइटै तितो मिठो दुइटै अनुभव छ है. हामीले चाहिँ हामी एउटा फिनलिट प्राइभेट कम्पनी हो, या चाहिँ सोसल भनौँ न एउटा सोसल बिजनेसको हिसाबले गइरहेछौँ. हामी चाहिँ फिनलिट प्राइभेट कम्पनी, अर्को चाहिँ फिनलिट फाउन्डेसन छ, हामी नट फर प्रफिट कम्पनी. हामीले ब्याङ्कहरूसँग टाइप गर्दाखेरि अथवा विभिन्न ठाउँमा फाइनेन्सियल लिट्रेसी प्रोग्रामहरू गर्दाखेरि हामी के कुरामा एकदम त्यो कन्सर्न छौँ भन्दाखेरि चाहिँ हामीले कुनै पनि ब्याङ्कलाई प्रमोट गरेको जस्तो नदेखियोस्, एउटा मार्केटिङ एजेन्ट जस्तो नदेखियोस् भनेर चाहिँ हामीले एकदम बायसनेस भएर कामहरू गरिरहेछौँ. सो हामीले काम गर्दाखेरि चाहिँ ब्याङ्कहरूसँग ल हामी चाहिँ फाइनेन्सियल लिट्रेसीमा काम गर्छौँ, यो यति महिनासम्मको हाम्रो प्रोग्राम हुन्छ, त्यस पछाडि यसरी चाहिँ कस्टमरहरू इङ्गेजमेन्ट हुने प्रोसेस हुन्छ भनेर चाहिँ हामीले ब्याङ्कहरूलाई भन्छौँ. ब्याङ्कले त्यही अनुसारको हामीलाई प्रोजेक्टहरू दिइरहेको हुन्छ. र हामीले अहिले एकदम फोकस गरेको कुरा चाहिँ के छ भन्दाखेरि मेन कुरा चाहिँ हामीले सबै हाम्रो मेन उद्देश्य भनेको चाहिँ अबको 10 वर्षभित्र हामीले एउटा फाइनेन्सियल इकोसिस्टम अथवा फाइनेन्सियल इन्क्लुसिभ सोसाइटी बनाउने हो भने अबको 10 वर्षभित्रमा हामीले टार्गेट गर्नुपर्ने पपुलेसन भनेको चाहिँ यङ जेनेरेसन हो. किनभने अहिले भइरहेको 40-50 वर्षको मान्छेहरूलाई हामीले पढाउँदा सिकाउँदा बुझाउँदाखेरि त्यसले राम्रोसँग काम नगर्ला होइन, अथवा उनीहरू त्यो सिस्टममा भित्रमा नहोला. तर अहिले भइरहेको यङ जेनेरेसनहरूलाई क्याटर गर्न सक्यो, उनीहरूलाई चाहिँ डिजिटल फाइनेन्सियल लिट्रेसीको थ्रुबाट होस् होइन, विभिन्न कुराहरूमा चाहिँ उनीहरूलाई इङ्गेज गराउन सकियोस्, पैसाको बारेमा चाहिँ उनीहरू बुझ्न सकन् र एउटा ऱ्यासनल डिसिजन लिन सक्ने बनाइयो भनेदेखि त्यसले चाहिँ 10 वर्षभित्र जस्तो सुकै कम्प्लेक्स फाइनेन्सियल सिस्टम आए पनि उनीहरू त्यो कुरालाई चाहिँ इजिली ट्यापअप गर्न सक्छ जस्तो लाग्छ भनेर हामीले चाहिँ बच्चाहरूलाई सुरु गरेर स्कुल ब्याङ्क भनेर हामीले त्यो अवधारणा विकास गरिरहेछौँ. र त्यो हाम्रो मेन फोकस भनेको चाहिँ स्कुलमा गएर बच्चाहरूलाई चाहिँ एक महिनासम्म फाइनेन्सियल लिट्रेसी क्लास लिइसकेपछि उनीहरूलाई चाहिँ एक महिनासम्म फलोअप गर्ने, उनीहरूले घरमा चाहिँ गएर फाइनेन्सियल डायरी बनाएको छन् कि छैनन्, फाइनेन्सियल गोल कसरी बनाइरहेछन्, प्यारेन्ट्सहरूलाई उनीहरूले कसरी सहयोग गरिरहेछन्, परिवारमा चाहिँ हामीले बच्चाहरूलाई के भन्छौँ भने परिवारमा चाहिँ एक हप्तामा एक दिन चाहिँ उनीहरूले परिवारमा सोधुन् कि हाम्रो परिवारको रेस्पोन्सिबिलिटी के छ, हाम्रो परिवारको बजेट के हो, हामीले कसरी काम गर्न सक्छौँ, प्यारेन्ट्सलाई कसरी हेल्प गर्न सक्छौँ भनेर बच्चाहरूले आफ्नो बाबामालाई नि सोधुन्. सँगसँगै बच्चाहरूले कुनै पनि आर्थिक कारोबार गर्न जाँदाखेरि बाबामा सँगसँगै जाउँ ताकि उनीहरूले बुझन् मार्केटमा कसरी काम भइरहेछ होइन, त्यसमा डिसिजन लिने कुराहरू के हो, इन्सेन्टिभ कुरा के हो, बेनिफिट भन्ने कुरा के हो, बार्गेनिङ गर्ने तरिकाहरू के हो, त्यो कुरा चाहिँ उनीहरूले बुझन्. यसरी हामीले चाहिँ बालबालिकाहरूलाई फोकस गरेर स्कुल ब्याङ्क भन्ने कामहरू ल्याइरहेछौँ. अर्को भनेको चाहिँ अघि नै मैले जोडेको थिएँ, जस्तो हामीले चाहिँ गाउँपालिकासँग मिलेर चाहिँ त्यहाँको गाउँपालिका एउटा स्थानीय सरकारसँग मिलेर हामीले गाउँको मान्छेहरूलाई पैसाको बारे किन बुझ्न जरुरी छ, स्टेट अफरको बारेमा किन बुझ्न जरुरी छ, उनीहरूको रेस्पोन्सिबिलिटी के हुनसक्छ, उनीहरूले चाहिँ गभर्मेन्टबाट पाउने इन्सेन्टिभहरू कसरी क्लेम गर्न सक्छन् भन्ने कुराको लागि हामीले त्यसमा पनि काम गरिरहेछौँ. र अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब नेपालमा रेमिट्यान्सले धानी अर्थतन्त्र भन्ने उखानै छ होइन, हामीले चाहिँ बाहिर गएको दाई दिदी बहिनीहरूलाई चाहिँ तपाईँले रेमिटेन्स पठाउँदै गर्दाखेरि कसरी पठाउ एकदम सेक्युर सेफ तरिकाले कसरी पठाउन सक्नुहुन्छ, र फर्किनु भयो भने तपाईँले पठाएको रेमिटेन्स को आधारमा, ट्रान्जेक्सनको आधारमा अथवा तपाईँसँग भइरहेको अलिकको ब्यालेन्सको आधारमा चाहिँ तपाईँले कस्तो खालको बिजनेस प्लान बनाएर तपाईँले कस्तो खालको बिजनेस गर्नु भने तपाईँलाई फिजिबल हुन्छ भनेर हामीले त्यसमा पनि काम गरिरहेछौँ. अहिले हामीले मेन फोकस भनेको चाहिँ त्यसैमा भइरहेछ भाइ. हजुर हजुर, सो थ्याङ्क यू सो मच. मैले श्रवण मार घिमिरे, आई वन्ट टु चेन्ज इट एन्ड मेक गुड इभोल्युसन इन लाइफ इन्सुरेन्स फिल्ड, हाउ क्यान आई मिट यु फर मोर डिटेल्स भन्नुभएको छ. मैले नै भन्न सक्छु, प्रकाश इज भेरी एक्सेसिबल अन फेसबुक पनि होइन, रिचेबल पनि, सो उहाँसँग तपाईँलाई भेट्नलाई त्यति गाह्रो नहोला. सो अलिकति तपाईँले पनि भनिदिनुहोस् न, हि सिम्स लाइक मैले चाहिँ अलिकति फाइनेन्सियल लिट्रेसी यो लाइफ इन्सुरेन्सको कुरा गर्नुभएको छ, सो हाउ क्यान यु बी रिचेबल? थ्याङ्क यू श्रवणजी तपाईँको यो इनिसिएसनको लागि, जुन किनभनेदेखि मलाई के लाग्छ भने तपाईँ हामी जस्तो मान्छेहरूले नै अलिकति केही न केही इनिसिएट गऱ्यौँ, अलिकति हाम्रो एकलाई चाहिँ एउटा यो कुरालाई चाहिँ हामीले एउटा प्यासन जस्तो बनायौँ भनेदेखि मात्रै चेन्ज सम्भव छ जस्तो लाग्छ. सो तपाईँको त्यो इन्ट्रेस्टको लागि धेरै धेरै धन्यवाद. तपाईँले दाइले भने जस्तै मलाई जति बेला पनि फेसबुकको म्यासेज गर्न सक्नुहुन्छ, अथवा चाहिँ हाम्रो फिनलाइट अफिस हाम्रो बालुवाडारमा छ, तपाईँले अफिसमा फोन गरेर एनी टाइम तपाईँ भिजिट गर्न सक्नुहुन्छ, हामी सबैको मेटेरियलहरू युज गर्न पनि सक्नुहुन्छ. र त्यही हो, हामी चाहिँ अब त्यो एउटा उखानै छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तै, एकजनाले मात्रै गरेर पनि काम छैन. हामीलाई मार्केटमा कहिले काहीँ के भन्ने के कस्तो खालको आरोप लगाइन्छ भन्दाखेरि फिनलिट चाहिँ एक्लो भयो, यसले चाहिँ धेरै बिजनेसहरू पायो भन्ने खालको छ.
म त के भन्छु भने त्यो कम्पिटिसन आउनु पर्यो बजारमा. फाइनेन्सियल लिटरेसीमा काम गर्ने सयौँ संस्थाहरू हुन् न, त्यो पनि मजा आउँछ. त त्यस पछाडि पो सयजना सयौँ संस्थाहरू चाहिँ एक ठाउँमा भेला भएर ल मैले यो काम गरेँ, मैले यो काम गरेँ, मैले यस्तो खालको चेन्जेस ल्याएँ, मलाई बिचमा यस्तो खालको अब्सट्याकल पऱ्यो, अब कसरी हामीसँग अगाडि बढ्ने भने त्यस्तो खालको त्यो खालको कोलाबोरेटिभ वेमा गयो भने पो मजा आउँछ त होइन. एक्लैले हामीलाई पनि एकजना मात्रै मार्केटमा भएर हामीलाई पनि काम गर्न मन छ होइन. तर त्यही हो, अब कोही पनि निस्किँदैन बाहिर आउनको लागि होइन. सोसल स्टार्टअप आफैमा पनि च्यालेन्जिङ कुरा हो, आफै पनि कहिले काहीँ रुँदै रुँदै बस्नुपर्ने अवस्था हुन्छ. फाइनेन्सियल लिटरेसीमा काम गर्दाखेरि पनि कहिले काहीँ अब त्यो सबै यावत समस्याहरू छन् छनलाई. तर यो हुँदै गर्दाखेरि पनि हामीले एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले कसरी इम्प्याक्ट क्रिएट गर्न सक्छौँ त्यसमा एकदम ध्यान दिनुपर्छ होला. र त्यसको लागि मैले फेरि पनि भने हाम्रो संस्थामा आउनुहोस्, एनी टाइम फोन गरेर आउन सक्नुहुन्छ 9 to 5, भेट्नुहोस्, सल्लाह गर्नुहोस्, हामीसँग भएको म्याटेरियलहरू तपाईँले पनि आफ्नो कम्युनिटीमा लिएर जानुहोस्, बाँड्नुहोस्, बुझाउनुहोस् मान्छेलाई. शुभकामना छ. हजुर, अर्को एउटा महत्त्वपूर्ण प्रश्न अब उहाँले राख्नु भएको छ, ज्योति खतिवडाले राख्नु भएको छ, सो म उहाँको कुरा यहाँलाई राख्छु. जस्ता जस्तै अकर्डिङ टु रोबर्ट कियोस्की इन हिज बुक रिच ड्याड पुअर ड्याड, अ जब इज अ टेम्पररी सोल्युसन अफ अ लङ टर्म प्रब्लम, हाउ डु यु जस्टिफाई दिस भनेर सोध्नु भएको छ. एक्ज्याक्टली, यो तपाईँले ठ्याक्कै ज्योतिजी तपाईँले रिच ड्याड पुअर ड्याड पढ्नु भएर चाहिँ एकदम खुसी लाग्यो. तपाईँले आफ्नो छोराछोरी हुनेवाला भइसकेका छन् भने उहाँहरूलाई पनि पढाउनुहोस्, हुनेवाला छन् भने उहाँहरूलाई पनि त्यो कुरा पढाउनुहोस्. रिच ड्याड पुअर ड्याड एकदमै रिकमेन्ड गर्छु म किताब. तपाईँले भनेको उहाँले रिच ड्याड रोबर्टले भनेको कुरा एकदम सही हो, किनभने जब भनेको चाहिँ मान्छेको एकदम सर्ट टर्म हुन्छ भन्ने कुरा अथवा चाहिँ लङ टर्म प्रब्लमको लागि एउटा टेम्पोररी सल्युसन हो भन्ने कुरा एकदमै क्लियरली भनेको छ. म यसको इक्जाम्पल के दिन चाहन्छु भने तपाईँ हामीले चाहिँ मैले उहाँको ठ्याक्कै नाम बिर्सेँ, कस्तो नाम बिर्सेँ यहाँ हेतेरी एकजना कस्तो नाम बिर्सेँ मैले एकजना विश्व अहिले हामीले वर्ल्डमा चाहिँ एकजना त्यस्तो धनाढ्य व्यक्ति हुनुहुन्छ जसले चाहिँ पहिला साइकलमा पत्रिका बेच्ने काम गर्नुहुन्थ्यो एउटा कुनै संस्थामा आबद्ध भएर होइन. उहाँले साइकलमा पत्रिका बेच्नु भयो 3-4 वर्षसम्म, अनि त्यो पत्रिका बेचेको पैसाले उहाँले सेयर मार्केटमा खेल्दै जानुभयो. अहिले उहाँ चाहिँ भनौँ न विश्वको अब टप 4 धनाडेभित्र पर्नुहुन्छ. उहाँको मैले नाम बिर्सेँ, सरी, त्यसको लागि तपाईँले हेर्न पनि सक्नुहुन्छ कस्तो नाम बिर्सेँ मैले. सो मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने जब भनेको तपाईँको एउटा टाइमको लागि चाहिँ तपाईँले आफ्नो मैले यति पिरियडभित्र मैले केही कमाएँ भने अब त्यो भएको कमाइ चाहिँ मैले कसरी कम्पाउन्डिङ गर्न सक्छु भन्ने एउटा प्लान हो होइन. तपाईँ हामी सबैले देख्यौँ भनेदेखि जति पनि बिजनेसम्यानहरू छन् उहाँहरूको सबैको हामीले ब्याकग्राउन्ड हेर्दै हेर्दै गयौँ भने उनीहरूले केही सर्टेन टाइमसम्म जब गरेको छ. त्यो जब गर्नुको रिजन उनीहरूले त्यहाँ स्किल्स सिक्छ मेन कुरा होइन. कुनै पनि तपाईँ कुनै पनि सेक्टरमा काम गर्न जानुभयो, तपाईँको जब अपर्च्युनिटी छ भनेदेखि तपाईँले धेरै कुरा सिक्नुहुन्छ. त्यही कुरा चाहिँ आफ्नो बिजनेसमा ल्यायो भने अझ बढी प्रभावकारी हुन्छ. सो यसरी हेर्दाखेरि चाहिँ हामीले विभिन्न मान्छेहरूको सक्सेस स्टोरी पढ्दाखेरि, फेलर स्टोरी पढ्दाखेरि जता पनि हामीले के देख्छौँ भनेदेखि कुनै पनि मान्छेले आफ्नो बिजनेस सुरु गर्न अगाडि अथवा उसको लङ टर्म प्लानको लागि चाहिँ फोकस हुनु अगाडि उसले के एउटा सर्टेन टाइमसम्म जब गरेको हुन्छ त्यसले उसलाई एउटा राइट स्किल्स दिन्छ. त्यस पछाडि चाहिँ उसले आफ्नो लाइफको एउटा करियर चाहिँ सेट गर्छ जस्तो लाग्छ मलाई पनि. हजुर, धेरै धेरै धन्यवाद कार्यक्रममा. आई रियली इन्जोय इट. म यति समय लगभग हामी 40 मिनट जति पुग्दा पनि आई नेभर रियलाइज, सो वी ह्याड अ भेरी गुड फ्लो अफ कन्भर्सेसन. सो जाँदा जाँदा यहाँले अहिले जति पनि हामी नेपाली युवा साथीहरू हुनुहुन्छ उहाँको लागि फाइनेन्सियल लिट्रेसीकै बारेमा केही सन्देशहरू दिनुपर्दा वाट वुड बी युर फ्यु भेरी इम्पोर्टेन्ट वर्ड्स हामी जाँदा जाँदै. थ्याङ्क यू राजन भाइ. मैले अघि नै फेरि पनि भन्छु फाइनेन्सियल लिटरेस फाइनेन्सको कुरामा जस्तो जतिसुकै धनी मान्छेलाई पनि प्रब्लम पर्छ. त्यो प्रब्लम किन पर्छ भने उसको एजुकेसनको आधारमा, उसको ब्याकग्राउन्डको आधारमा उसले लिने डिसिजनले प्रभाव पार्छ. मैले अघि नै पनि भने होइन, सबैको आफ्नै कन्डिसन हुन्छ, सबैको आफ्नै सिचुएसनहरू हुन्छ. अनि तर त्यो भन्दै गर्दाखेरि पनि हामीले कहिले पनि भुल्नु नहुने कुरा भनेको चाहिँ मैले आफ्नो आफूले चाहिँ त्यो फाइनेन्सियल डायरी अप टु डेट राख्नु पऱ्यो भनेको एभ्री डे मैले कति कमाइरहेको छु, कति खर्च गरिरहेको छु, म ट्र्याकमा छ कि छैन भन्ने कुरामा ख्याल गर्नुपर्छ होला. त्यसै अर्को भनेको दोस्रो नम्बर कुरा भनेको चाहिँ तपाईँ हामी जुन खालको कम्युनिटीमा हुर्क्यौँ मैले अघि नै पनि भने हामीले चाहिँ एटलिस्ट परिवारमा हप्ताको एक दिन चाहिँ झैझडा नगरिकन आफ्नो परिवारको सदस्यहरूसँग बसेर हाम्रो रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू के छ, हाम्रो फाइनेन्सियल प्लान के हो, हामीलाई बिचमा हामीले जुन खालको एन्टिसिपेट गरेको इन्कम हामीले कमाउन सकेनौँ भने त्यस पछाडि हामीले के गर्न सक्छौँ होला, हाम्रो प्लान बी के हुनसक्छ, प्लान सी के हुनसक्छ होला, त्यसरी पनि छलफल गर्नु जरुरी छ. तेस्रो नम्बर कुरा भनेको हामी चाहिँ यङ जेनेरेसनलाई म सबैलाई रिक्वेस्ट गर्छु एटलिस्ट कम्तीमा पनि हप्ताको एक दिन अथवा महिनाको 2-3 चाहिँ होइन के हुन्छ कसरी हुन्छ एटलिस्ट कम्तीमा नि ब्याङ्क भिजिट गर्नुहोस्. ब्याङ्कमा गएर ब्रान्च म्यानेजरलाई भेट्नुहोस्, उहाँहरूलाई गएर चाहिँ ब्याङ्कले कसरी काम गरिरहेछ,
होइन कतिजनालाई भनौँ न डिपोजिट स्लिप भर्ने तरिका थाहा छैन, विड्रो स्लिप भनेको के थाहा छैन, भल्ट भनेको के हो थाहा छैन. सो सबै सबै कुराहरूमा बुझ्नुहोस्. र अर्को रिक्वेस्ट भनेको चाहिँ तपाईँहरू मध्ये कसैले लोन लिनुभएको छ ब्याङ्कबाट भने तपाईँले गएर ब्याङ्कको लोन अफिसरसँग गएर कुराकानी गर्नुहोस्. लोनमा इन्ट्रेस्ट रेट कसरी चार्ज भइरहेछ, मेरो इन्स्टलमेन्ट कसरी पे भइरहेछ, मेरो इन्ट्रेस्ट कति गइरहेछ, मैले चाहिँ मेरो सामा कसरी घटिरहेछ, यो सबै कुराहरू गएर ब्याङ्कमा बुझ्नुहोस्. र मैले अघि नै पनि भने ब्याङ्क भनेको हामीलाई एडभाइस दिने एउटा इन्स्टिट्युसन हो. सो मलाई अप्ठ्यारो लाग्यो भने ओहो म त ब्याङ्कबाट के माग मलाई के सल्लाह दिएर भन्ने भन्दा पनि केही कुरा बुझिएन फाइनेन्सल रिलेटेड कुरा भनेदेखि सबभन्दा बेस्ट सोल्युसन भनेको ब्याङ्कमा जाने, त्यहाँको ब्रान्च म्यानेजरलाई भेट्ने, आफ्नो कुरा भन्ने, उसलाई उसँगबाट चाहिँ सल्लाह लिने. होइन ब्रान्च म्यानेजर भनेको एटलिस्ट केही नै नभए पनि उसलाई चाहिँ एउटा उसको संस्थाभित्र अथवा भनौँ न एउटा फाइनेन्सियल इको सिस्टम उसलाई मजाले थाहा हुन्छ. सो मेरो रिक्वेस्ट भनेको चाहिँ त्यो कुराहरू फलोअप गरौँ. र मेन कुरा भनेको चाहिँ जुन खालको अहिले पेन्डेमिकबाट हामी आयौँ, अहिले भनिन्छ भने 2008 को फाइनेन्सियल क्राइसिस भन्दा अझ बढी क्राइसिस हामीले बेहोर्नुपर्ने अवस्था छ होइन. सो यसलाई तयारी गर्नको लागि चाहिँ तपाईँ हामी सबैले एउटा जुन खालको टाइम पाइरहेछौँ अहिले यति बेला चाहिँ हामीले हाम्रो स्किल्स बढाउने कामतर्फ लाग्यौँ, सफ्ट स्किल्सहरू कसरी क्रिएट गर्ने भन्नेतर्फ लाग्यौँ. र सोसल मिडियामा पनि म त के भन्छु भने यङ जेनेरेसनलाई चाहिँ आफ्नो पिक्चरहरू मात्र पोस्ट गर्ने भन्दा पनि आफूलाई कसरी विज्ञापन गर्ने त्यो कुरातर्फ पनि ध्यान दियौँ. त्यसो गर्दाखेरि चाहिँ तपाईँसँग भएको नलेज, तपाईँसँग भएको स्किल्सहरू ट्रान्सफर हुन्छ, तपाईँलाई बिजनेसको कुराहरूमा पनि त्यसले सहयोग गर्न सक्छ जस्तो लाग्छ. र फेरि पनि भने नलेज इज पावर, तपाईँसँग नलेज छ भने मात्रै गफ लाउन सक्नुहुन्छ बाहिर गएर. सो पहिला चाहिँ आफूले नलेज गेन गर्ने काम गरौँ, त्यस पछाडि चाहिँ अनि त्यस पछाडि चिया चिया पसलमा गएर गफ लाउन पनि मजा आउँछ त्यस पछाडि. हस् थ्याङ्क यू सो मच फर कमिङ टु द सो. एन्ड देन धेरै कुराहरू यहाँले भन्नुभयो, अवश्य पनि हामी यो विल ह्याभ दिस भिडियो अन युट्युब एज वेल. अहिले जति पनि हामीलाई लाइभ हेरिरहनु हुने युवा साथीहरू हुनुहुन्छ, त्यसै गरी अन्य साथीहरूको लागि यो युट्युबमा पनि अभाइलेबल हुन्छ. सो प्लिज यो फाइनेन्सियल लिट्रेसी इज समथिङ भेरी इम्पोर्टेन्ट, यहाँहरूले पनि आफूले अलिकति समय इन्भेस्ट गर्नुहोस् यसमा भनेर मैले पनि भन्न चाहेँ. आई रियली वुड लाइक टु थ्याङ्क यू सो मच प्रकाश फर कमिङ टु द सो. एन्ड देन थ्याङ्क यू सो मच एकदमै युवा साथीहरूमा यो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई, अनि नेसनल युथ काउन्सिललाई पनि धेरै धन्यवाद, र हाम्रो पार्टनर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद. हस् हस् थ्याङ्क यू सो मच. सो साथीहरू हामी यस्तै यस्तै विभिन्न विषयवस्तुहरूमा फेरि पनि यहाँको फेसबुक स्क्रिन, टेलिभिजन स्क्रिन, युट्युब स्क्रिनमा आइ नै हाल्छौँ. सो प्लिज इफ यु हेभ एनी पिपुल अन इन यर माइन्ड कि उहाँलाई ल्याएर यो विषयमा छलफल गरौँ भन्ने छ भने हामीसँग कनेक्ट हुनुहोला. सो विथ द्याट नोट थ्याङ्क यू सो मच. म edusanjal.com एज आवर एजुकेसन पार्टनर, नलेज पार्टनर, टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क, त्यसै गरी ग्रेस इन्टरनेसनल अब्रोड स्टोरी पार्टनर, त्यसै गरी डिजिटल पार्टनरको रूपमा खल्ती डिजिटल वालेट र आउटरिच पार्टनरको रूपमा जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेजलाई पनि म धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु. अन्टिल एन्ड अनलेस वी मिट इन द नेक्स्ट एपिसोड, आई रियली वुड लाइक टु टेल यु टु स्टे सेफ, स्टे होम. अलिकति भयावह हुँदैछ स्थिति, सो आफ्नो बारेमा पनि ख्याल गर्नुहोला. हस् गुड नाइट.